नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाले आज नेपालमा 24 जनाको मृत्यु। देशभर थपिए करिब 3000 संक्रमित। काठमाडौँका 1630 जना। एकता टुङ्गोमा नपुग्दै फुट्न लागेको भन्दै नेकपाका नेता कार्यकर्ता चिन्तित। गम्भीर रूपमा प्रस्तुत हुन दुवै अध्यक्षलाई सुझाव। कोरोना संक्रमणको कहरबीच वैदेशिक रोजगारीमा जाने नेपालीको लहरको उस्तै। दैनिक 200 भन्दा बढी श्रमका लागि विदेशी दै। उद्योग वाणिज्य महासंघमा चुनावको चटारो। उपाध्यक्षद्वय ढकाल र प्रधान आरोप प्रत्यारोपमा। भावी अध्यक्ष गोल्छा प्रधानको पक्षमा। र आइपिएल टी20 क्रिकेटमा आज दिल्ली र बेंगलोर बीच प्रतिस्पर्धा। प्लेअफमा पुग्न दुवैलाई जित्नै पर्ने दबाव। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणले थप 24 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यससँगै ज्यान गुमाउनेको संख्या 984 पुगेको छ। आज देशभर 2933 संक्रमित थपिएका छन्। 13446 जनाको पीसीआर परीक्षण गर्दा 1757 पुरुष र 1176 महिलामा संक्रमण पुष्टि भएको हो। यीमध्ये काठमाडौँ उपत्यकाका 1630 जना छन्। काठमाडौँका 1329, ललितपुरका 193 र भक्तपुरका 108 जनामा संक्रमण देखिएको हो। त्यस्तै आज 3150 संक्रमण मुक्त भएका छन्। देशभर 37524 आइसोलेसनमा उपचाररत रहेका छन्। त्यस्तै आइसियुमा 247 र भेन्टिलेटरमा 74 जना रहेका छन्। क्वारेन्टाइनमा 2119 जना रहेको मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना संक्रमितले उपचार खर्च आफै बेहोर्नुपर्ने निर्णयलाई लिएर स्वास्थ्य मन्त्री भानुभक्त ढकाल विरुद्ध अदालतको अपहेलना मुद्दा परेको छ। अधिवक्ता लोकेन्द्र बहादुर ओली र केशवजङ केसीले सर्वोच्च अदालतमा दायर गरेको मुद्दामा असोज 15 गतेको फैसलाको उल्लङ्घन गरेको जिकिर गरिएको छ। सर्वोच्चले असोज 15 गते कोभिड-19 सँग सम्बन्धित प्रबन्धनात्मक, प्रतीकात्मक, निदानात्मक, उपचारात्मक र पुनर्स्थापनात्मक सबै कार्य निःशुल्क गर्न परामर्श जारी गरेको थियो। तर स्वास्थ्य मन्त्रालयले मन्त्री परिषदको निर्णय अनुसार भन्दै विपन्न, असहाय, अति अपाङ्गता भएका 70 वर्ष नआएका ज्येष्ठ नागरिक र फ्रन्टलाइनमा लक्षण भए परीक्षण र उपचार निःशुल्क गर्ने अरूले आफै नै खर्चमा गर्नुपर्ने निर्णय गरेको थियो। त्यसअनुसार अहिले सरकारी अस्पतालले समेत धरौटी रकम जम्मा गराउन थालेका छन्। पार्टी एकता टुङ्गोमा नपुग्दै फेरि विभाजनको दिशामा जान लागेको भन्दै नेकपाका नेताहरू चिन्तित भनेका छन्। व्यक्तिगत स्वार्थमा लागेर पार्टी फुटाउन खोज्नेहरूलाई चिनेर बेलैमा उपयुक्त कदम चाल्न उनीहरूले सुझाव समेत दिएका छन्। यसका लागि दुई अध्यक्ष गम्भीर ढङ्गले छलफलमा बस्नुपर्ने उनीहरूको भनाइ छ। एक रिपोर्ट। दुई अध्यक्ष बीच निरन्तरको मतभेदले अन्ततः नेपाल कम्युनिस्ट पार्टी नेकपा विघटनको संघारमा आइपुगेको छ। पार्टी दुर्घटनाको दिशामा अघि बढेको भन्दै नेता कार्यकर्ता चिन्तित छन्। संघीय सरकारमा उप प्रधानमन्त्रीको हैसियतमा रहेका नेकपाका सचिवालय सदस्य ईश्वर पोखरेलले पूर्व समूहभित्रको समीकरणको आधारमा खेल्न खोज्दा पार्टीभित्र समस्या बढेको तर्क गरेका छन्। पूर्व एमाले भित्रको गुटको हिसाबले हिसाब किताब गर्न थालियो भने, पूर्व माओवादी भित्रको विभिन्न धारसित सम्बन्धित बनेर हिसाब किताब गर्न थालियो भने त यसले त राम्रो ठाउँमा पुर्याउँदैन। यता पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ भने विभाजनमा जान नदिन अध्यक्ष दाहालले अर्का अध्यक्ष ओलीसँग गम्भीर ढङ्गले संवाद गर्नुपर्ने बताउँछन्। सामाजिक न्याय सहितको समृद्ध नेपाल बनाउने आधार तयार पार्न र समाजवादसम्म पुग्न पनि नेकपाको एकता कायम हुनुपर्ने उनको तर्क छ। नेपालको राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने
सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउने, समाजवादको आधार तयार पार्ने र अन्ततः समाजवादमा जाने उद्देश्यले पार्टी एकता गरिएको हो। त्यसैले ख्यालख्यालमै पार्टी फुटको दिशातिर जान दिनुहुन्न। त्यसैले हामीले पार्टी एकताको रक्षा गर्न पहलै गर्नुपर्छ, प्रयत्न नै गर्नुपर्छ। त्यसकारणले अध्यक्ष कमरेड प्रचण्डले फेरि एकचोटि अध्यक्ष कमरेड केपी ओलीसँग कुराकानी गर्नुहोस्। राजदूत नियुक्ति, संघीय मन्त्री परिषद पुनर्गठन र कर्णाली सरकारको किचलोले अध्यक्षद्वयबीच मनमुटाव निष्कर्षमा पुग्न नसकेको हो। यस्तै भारतीय जासुसी संस्था रका प्रमुखसँग प्रधानमन्त्रीको भेटवार्ता र पर्सामा नेकपा कार्यकर्ताको झडपपछि मृत्यु लगायत विषयले अध्यक्षद्वयबीच दूरी बढाएको छ। यसैका कारण पार्टी फुट्न लागेको विश्लेषण गर्न थालिएको हो। अब बाँकी समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद फेरि उत्कर्षमा पुगेको छ। शीर्ष नेतादेखि कार्यकर्तासम्मै आरोप प्रत्यारोपमा उत्रिएका छन्। एकताको प्रक्रिया नसकिँदै नेकपा फुटको संघारमा पुगेको छ। एक रिपोर्ट। निर्णय गर्ने तर कार्यान्वयन नहुने, चुनावी घोषणा पत्र र संविधानभन्दा ठिक उल्टो सरकारी व्यवहार, प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी ओलीमाथि उनकै पार्टीबाट बारम्बार लाग्दै आएको आरोप हो यो। ओलीको व्यवहार र कार्यशैलीकै विषयमा नेकपाभित्र पटक पटक औपचारिक र अनौपचारिक छलफल भए, तर निर्णय गर्ने कार्यान्वयन नगर्ने अभ्यासको अन्त्य भएन। सहमति भएको मसी सुक्न नपाउँदै प्रधानमन्त्री ओलीले एकलौटी रूपमा राजदूत नियुक्ति र मन्त्री हेरफेर गरेको प्रचण्ड नेकपा पक्षको आरोप छ। ओली पक्षले भने पद नपाएका कारण बखेडा झिक्ने गरिएको आरोप लगाउँदै आएको छ। ओली पक्षीय नेताहरूले अर्का अध्यक्ष प्रचण्ड निकटका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गराएपछि विवाद थप जटिल मोडमा पुगेको छ। वामपन्थी बुद्धिजीवी नरेन्द्र जङ पिटर घोप्टे भिरमा पुगेको नेकपा विघटन हुने र व्यवस्थामाथि नै प्रश्न उठ्ने तर्क गर्छन्। घोप्टे भिरतिर सरकारी नेकपा बढ्दैछ, त्यसले सरकारी नेकपालाई मात्रै नभइकन देशको व्यवस्थालाई पनि एउटा प्रश्नहरू चाहिँ अगाडि आउँछन्। अब यो चिजहरू साँच्चै नै सम्हाल्न नसक्दाखेरि पार्टी विघटन मात्रै हुँदैन, घोप्टे भिरतिर सरकारी नेकपालाई लगाउँछ, त्यसको दण्ड जनताले र आम देशले भुक्तिनुपर्ने अवस्था देखिरहेका छु। यसअघि पनि महिनौ चलेको नेकपाको किचलो गत भदौ अन्तिम साता सुल्झिएको थियो, तर एक महिनाको बीचमै विवाद छताछुल्ल भएको छ। नेताहरू सामाजिक सञ्जालमा तितो पोख्ने र पानी माथिको ओभानो बन्ने होडमा छन्। विवाद मिलाउन भूमिका खेल्नुपर्ने नेता नै सामाजिक सञ्जालमा रमिता देखाउन थालेपछि कार्यकर्ता अन्योलमा परेका छन्। हाम्रो महासचिवले अब ट्विट गरेको मैले पनि हेरेँ। उहाँले ट्विट गरेर यो आह्वान गर्ने होइन, उहाँले गर्न के पर्थ्यो भने यदि त्यो स्थिति सिर्जना भएको भएदेखि रोगको चुरो कारण के हो खोजी त्यहाँ गर्नु पर्थ्यो। उहाँले रोगको कुनै पनि रोगको चुरो कारण खोजेर त्यसको उपचारतर्फ लाग्ने हो। विचार, सिद्धान्त र संगठनमा भन्दा पनि कार्यशैलीको विषयमा नेकपाभित्र पटक पटक विवाद हुँदै आएको छ। त्यसैले सत्तामा रहेका र सत्ता बाहिर रहेका नेताहरूको स्पष्ट दुई किता छुटिएको छ। पूर्व एमाले र देश हाँकिसकेका पूर्व प्रधानमन्त्री एवं वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल पनि प्रचण्ड निकट देखिएका छन् भने प्रचण्डको विश्वास पात्रको रूपमा चिनिएका रामबहादुर थापा ओली नजिक पुगेका छन्। मन्त्री बनेपछि योगेश भट्टराई र घनश्याम भुसालको भूमिका पनि फेरिएको छ। सत्तामा पुगेपछि जनता भुल्ने रोगले नेकपा यति बेला थला परेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको आन्तरिक विवाद मिलाउन 40 नेता पार्टी केन्द्रीय कार्यालय सानेपामा छलफलमा जुटेका छन्। आगामी 21 गते बस्ने केन्द्रीय समितिको बैठक अघि विवाद मत्थर गर्ने तयारीका साथ सभापति शेरबहादुर देउवाले वर्तमान पदाधिकारी, पूर्व पदाधिकारी तथा अन्य केही नेतालाई छलफलमा बोलाउनु भएको हो। आजको छलफल विशेष गरी वरिष्ठ नेता रामचन्द्र पौडेल सहित महामन्त्री डाक्टर शशाङ्क कोइराला लगायत 27 केन्द्रीय सदस्यले हस्ताक्षर गर्दा गरेको विरोध पत्रमाथि छलफल भएको हो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
विभिन्न देशका लागि प्रस्तावित 3 जना राजदूतको संसदीय सुनवाई कार्तिक 27 गते हुने भएको छ। प्रस्तावित राजदूत विरुद्ध उजुरीकर्ता सम्पर्कमा नआएपछि 27 गतेका लागि सुनवाई तोकिएको हो। अमेरिकाका लागि डाक्टर युवराज कतिवडा, बेलायतका लागि लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि निर्मल कुमार विश्वकर्मालाई राजदूतमा सिफारिस गरिएकोमा सुनवाई हुन बाँकी छ। प्रस्तावित राजदूत विरुद्ध समितिमा 4 वटा उजुरी परेका छन्। समितिका सभापति लक्ष्मणलाल कर्णले उजुरीकर्ता नै नआएको भन्दै सुनवाईको अर्को मिति तोक्नु भएको हो। छलफल गर्न सक्छौं, त्यसकारण 2 दिन टाइम भएको कारणले कति गते पर्दो रहेछ? 27 गते, यही महिनाको 27 गते 11 बजे गरौँ। उहाँहरूलाई पनि बोलाउने भन्नु, उहाँहरूलाई पनि सुनवाईको बेलामा 3 जनालाई पत्र पनि जारी गरौँ। गत असोज 16 गते मन्त्री परिषदको बैठकले खतिवडालाई अमेरिका, रेग्मीलाई बेलायत र विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। कोरोना संक्रमणको विश्वव्यापी त्रास घटेको छैन, तर रोजगारीका लागि विदेशिनीको संख्या पनि घटेको देखिँदैन। संक्रमण र लकडाउनका कारण स्वदेशमा रोजगारी गुमाउनु परेपछि युवाले विदेशमै पसिना बगाउन उपयुक्त देखेका छन्। एक रिपोर्ट। वैदेशिक रोजगारीमा रहेका नेपाली कोरोना संक्रमणको महामारीका कारण धमाधम स्वदेश फर्किरहेका छन्। कतिपय चाहेर पनि फर्किन सकिरहेका छैनन्। धेरै नेपाली श्रमिक विदेशमै अलपत्र छन्, तर विश्वव्यापी महामारी बीच पनि रोजगारीका लागि देश छाडेर जानेको संख्या उल्लेख्य छ। कोरोना कहरका कारण विदेशबाट फर्किएकाहरू पनि केही महिनामै फर्किन थालेका छन्। वैदेशिक रोजगार विभागका अनुसार 3 महिना बन्द रहेर असार 18 गते श्रम स्वीकृति खुलेसँगै महिनामा 6 देखि 7,000 युवा श्रमका लागि विदेशी रहेका छन्। विदेश जानेको संख्या उल्लेख्य रूपमा चाहिँ पुनः श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृतिको संख्या चाहिँ उल्लेख्य रूपमा बढेकै मान्नुपर्छ। कोभिडको बिचमा पनि भनौँ न महिना दिनमा 6-7 हजारसम्म पनि गएको देखियो। जुन बिचमा हामीले उद्धार गऱ्यौँ अथवा जुन तरिकाले हाम्रो फ्लाइटमा चाहिँ सेड्युल फ्लाइट अथवा चार्टर फ्लाइटबाट जो आउनु भएको थियो उहाँहरू फेरि पुनः श्रम स्वीकृति लिएर सम्बन्धित देशमा फर्किरहनु भएको छ। कोरोना संक्रमणका कारण देशमा धेरैको रोजगारी खोसिएको छ। रोजगारका अन्य सम्भावना पनि देखिएको छैन। कोरोना कहरबाट कहिले मुक्ति पाइने हो त्यो पनि यकिन छैन। त्यसैले पनि युवाले विदेशिनीको विकल्प देखेका छैनन्। पैसा पनि पाइरहेको छैन, पैसा पनि सक्यो, लोन लिएर आएको पैसा, अनि फेरि पैसाको व्यवस्था गरेर फेरि त्यो डर त हुन्छ, के गर्ने अवस्था यस्तै भएछ। यहाँ पनि काम पनि थोरै भइरहेछ। समृद्ध नेपाल र सुखी नेपालीको राग अलाप्दै आएको सरकारले युवालाई देशमै रोजगार बनाउन पर्याप्त पहल गरेको छैन। सरकार चलाउनेहरू यही रोजगारी सिर्जना गर्ने भन्दा पनि युवा शक्तिलाई विदेश पठाएर रेमिटेन्स खाएर बस्ने मानसिकताबाट माथि उठ्न सकेका छैनन्। त्यसैले यस्तो बेला पनि दिनहुँ 200-250 युवा विदेशी रहनु परेको अवस्था छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग आर्थिक र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाली शेयर बजारमा आज नेप्से परिसूचक 3.5 अङ्कले घटेको छ। नेप्से 3.33 अङ्कले घटेर 1637.63 बिन्दुमा झरेको छ। आज 197 कम्पनीका 6,93,000 क्रेता शेयर 2,45,39,00,000 रुपियाँमा किनबेच भएको छ। बैंक, विकास बैंक, अन्य र जीवन बीमा समूहको शेयर ओह्रालो लाग्दा समग्र बजार पनि घटेको हो। बैंक समूहको शेयर 11%, अन्य समूहको 3% र जीवन बीमा समूहको शेयर 9%ले घटेको छ। व्यापार, होटल, जलविद्युत, फाइनान्स, माइक्रो फाइनान्स, निर्जीवन बीमा उत्पादन लगायतका समूहको शेयर भने बढेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं साधारण सभा यही मङ्सिर 11 देखि काठमाडौँमा सुरु हुँदैछ। कोरोना संक्रमणका कारण पटक पटक सर्दै आएको साधारण सभाको नयाँ मिति तय भएसँगै उपाध्यक्ष द्वय चन्द्रप्रसाद ढकाल र किशोर प्रधान चुनावी दौडमा होमिएका छन्। एक रिपोर्ट।
पटक पटक स्थगित हुँदै आएको नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा मङ्सिर 11 गतेदेखि 13 गतेसम्मका लागि तय भएको छ। चुनावका लागि किशोर प्रधान र चन्द्रप्रसाद ढकालले चुनावी तालमेल बनाएर वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। यससँगै महासंघको शक्ति समीकरण पेचिलो र रोचक बन्दै गइरहेको छ। वरिष्ठ उपाध्यक्षमा निर्वाचित व्यक्ति नै 3 वर्षपछि महासंघको स्वत अध्यक्ष हुने व्यवस्था विधानमा छ। यही व्यवस्था अनुसार हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अब अध्यक्ष हुनेछन्। ढकालको समूहबाट एसोसिएट उपाध्यक्षमा रामचन्द्र सङ्गाई, वस्तुगततर्फ उमेशलाल श्रेष्ठ र जिल्ला नगरतर्फ गुणनिधि तिवारी चुनावी मैदानमा उत्रिएका छन्। यसैगरी अर्का प्रतिस्पर्धी प्रधानको समूहमा एसोसिएट उपाध्यक्षमा सौरभ ज्योति, वस्तुगततर्फ अञ्जन श्रेष्ठ र जिल्ला नगर उपाध्यक्ष दिनेश श्रेष्ठ चुनावी मैदानमा छन्। प्रतिस्पर्धामा रहेका मध्ये जसले बाजी मारे पनि उनीहरूले गोल्छाकै नेतृत्वमा काम गर्नेछन्। तर अध्यक्ष सुनिश्चित भइसकेका गोल्छा अहिले विभिन्न गुट उपगुट बनाएर जित हारको खेलमा लागेका छन्। उनले प्रधानको पक्षमा खुलेरै मत मागिरहेका छन्। यो टिम त्यहाँ कुनै राजनीति गर्नको लागि आएको होइन, यो टिम त्यहाँ काम गर्नको लागि आएको हो। हामी सबैजना उद्योग वाणिज्य महासंघलाई आफ्नो मन्दिर मान्छौँ र त्यसै अनुसारले हामी निजी क्षेत्रको सेवा गर्नको लागि, निजी क्षेत्रलाई अझ बढी बलियो बनाउनको लागि, निजी क्षेत्रको सम्मानलाई अझ माथि पुर्याउनको लागि हामी आएका। यता वरिष्ठ उपाध्यक्षका उम्मेदवार ढकाल भने गोल्छाले पदीय मर्मलाई ख्याल नगरेको टिप्पणी गरिरहेका छन्। साथै कोभिड-19 का कारण सङ्कटमा रहेका साना तथा मझौला व्यवसाय बचाउन आफूले उम्मेदवारी दिएको प्रतिक्रिया दिइरहेका छन्। हामीले वरिष्ठ उपाध्यक्षलाई स्वत अध्यक्ष बनाउने चाहिँ प्रस्ताव किन पारित गरेका चाहिँ थियौँ र त्यसको मर्मलाई अहिले कसले मार्दैछ, त्यो केका लागि भनेर म प्रश्न गर्न चाहिँ चाहन्छु। वरिष्ठ उपाध्यक्षका अर्का उम्मेदवार प्रधान भने गोल्छालाई आफ्नो टिम बलियो बनाउने अधिकार भएको दावी गर्छन्। महासंघमा गोल्छाको कार्यकाल पूर्ण रूपमा सफल बनाउन सहयोग गर्ने बाचा गरेको र उनले पनि सहयोग गर्ने वचन दिएको प्रधानको भनाइ छ। हामी शेखर गोल्छाज्यूलाई सघाएर हामीहरूको ऐतिहासिक चाहिँ वर्ष, उहाँको ऐतिहासिक कार्यकाल बनाउने हामीले प्रतिज्ञा गरेका छौँ र नेपालमा अहिलेसम्म हुन नसकेका सम्पूर्ण कुराहरू हामीले व्यवसायको हितमा स्थापित गर्ने हाम्रो प्रण छ। महासंघको केन्द्रीय कार्यकारिणी समितिमा 78 जना रहने व्यवस्था छ। 69 जना सदस्य निर्वाचित हुनेछन् भने 5 जना मनोनित सदस्य रहनेछन्। निवर्तमान अध्यक्ष पदेन सदस्य रहने व्यवस्था छ। महासंघमा जिल्ला र नगर वस्तुगत सङ्घ एसोसिएट गरी 3 उपाध्यक्ष रहनेछन्। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोनाले आज नेपालमा 24 जनाको मृत्यु, देशभर थपिए करिब 3000 संक्रमित, काठमाडौँका 1630 जना। एकता टुङ्गोमा नपुग्दै फुट्न लागेको भन्दै नेकपाका नेता कार्यकर्ता चिन्तित, गम्भीर रूपमा प्रस्तुत हुन दुवै अध्यक्षलाई सुझाव। कोरोना संक्रमणको कहरबीच वैदेशिक रोजगारमा जाने नेपालीको लर्को उस्तै, दैनिक 200 भन्दा बढी श्रमका लागि विदेश हिँड्दै। उद्योग वाणिज्य महासंघमा चुनावको चटारो, उपाध्यक्षद्वय ढकाल र प्रधान आरोप प्रत्यारोपमा, भावी अध्यक्ष गोल्छा प्रधानको पक्षमा। र आइपिएल T20 क्रिकेटमा दिल्ली र बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदै प्लेअफमा पुग्न दुबईलाई जित्नै पर्ने दबाव। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।